काठमाडौँ महानगरपालिकाको नेतृत्वमा बालेनको आगमनसँगै महानगरवासीको अपेक्षा महानगरप्रति वात्तै बढेको पाइन्छ। त्यसै गरी नेपालभरिका आम मानिसहरूले पनि सक्षम युवा मेयरले काठमाडौँलाई कसरी डोर्याउँछन् र के सुधार ल्याउँछन् भनेर हेरेर बसेका छन्। कतिपयले काठमाडौँ महानगरका विभिन्न कार्यहरूबाट सिकेर अनुकरण गरिरहेका छन् भने विरोध गर्नेहरूले कताबाट मौका पाइएला र विरोध गरौँला भनेर मौका कुदिरहेका छन्। काठमाडौँ महानगरले पनि विभिन्न पालिकाका सकारात्मक कार्यहरूबाट सिकेर अनुकरण गर्ने पनि बताउँदै आएको छ। वर्तमानमा काठमाडौँ महानगरपालिका यति भरिएको छ कि खाली ठाउँ पाउने मुस्किल छ। महानगरले विभिन्न उपायहरू गरेर यस सहरलाई जीवन्त बनाइराख्न विभिन्न प्रयासहरू गरिरहेको छ। यसैबीच काठमाडौँ महानगरले आकाशे पुलहरूको मुनिपट्टि वाल गार्डनको परीक्षण निर्माण कार्य थालेको छ। आज यही विषयमा केन्द्रित रहेर चर्चा गर्नेछौँ। कन्टेन्टलाई लाइक, सेयर तथा च्यानललाई बेल आइकनसे सब्सक्राइब गरेर साथ दिन हार्दिक अनुरोध गर्दछु। काठमाडौँभित्र हरियालीकरण प्रवर्धन तथा सहर सौन्दर्यीकरणमा विशेष कामहरू भइरहेका छन्। रत्न पार्क र बागबजारको बिचमा रहेको आकाशे पुलमा वाल गार्डनको परीक्षण निर्माण भइरहेको छ। यहाँ जालीभित्र बोट बिरुवाहरू रोपेर हरियालीकरण गरिनेछ, जसले सहरको सुन्दरता बढाउन पनि मद्दत गर्नेछ। बागबजारतर्फ आकाशे पुलको दुईवटा पर्खालमा पहिलो चरणको निर्माण गरिँदैछ। फुलहरू रोपेर यसलाई सुन्दर बनाउने बताइएको छ। त्यसपछि यसको रेस्पोन्स हेरेर अन्य सम्भावित स्थानहरूमा यस्ता गार्डनहरू विस्तार गर्दै लैजाने बताइएको छ। तपाईँहरूलाई जानकारी गराइराखौँ, यसअघि महानगरपालिकाले बिजुली बजारको आर्क ब्रिजमा गमलाहरूमा फुल रोपेर मनमोहक बनाएको छ। बालाजु नजिकै विष्णुमती पुलमा पनि पुलको रेलिङ अग्लो बनाउने र पुलको बाहिरपट्टि फुलहरू रोपेर शृङ्गारिएको छ। काठमाडौँमा भर्टिकल गार्डनिङलाई पनि प्राथमिकतामा राख्नुपर्ने देखिन्छ। सडक बोर्ड नेपालको अफिस बिल्डिङमा भर्टिकल गार्डनिङ गरिएको छ। यो व्यस्त महानगरलाई जीवन्त बनाइराख्न हरियालीकरण प्रवर्धनले विशेष भूमिका खेल्नेछ। पानी पाँच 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 पन्ध्र के गर्छु नि।